नमस्ते, यहाँलाई स्वागत छ। आज मेरो छलफलको विषय छ विवाह हुने वा नहुने निर्णय गर्नुपर्ने। दफा 77 अनुसार दर्ताद्वारा विवाह गर्न सक्ने भन्ने व्यवस्था छ। दफा 77ले यदि नेपालभित्र भए जिल्ला अदालतमा र नेपाल बाहिर भए नेपालको राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था छ। त्यसैले यदि दर्ताबाट विवाह गर्ने हो भने सम्बन्धित जिल्ला अदालतमा नेपालभित्र निवेदन दिनु पर्यो र नेपाल बाहिर हो भने सम्बन्धित दूतावास वा महा सम्बन्धित देशको दूतावास वा महावाणिज्य दूतावासमा निवेदन दिनुपर्ने व्यवस्था छ। र उक्त निवेदन उप्पर दफा 78 ले निर्णय दिनुपर्ने व्यवस्था गरेको छ। र त्यस सम्बन्धमा निवेदन परेको मितिले 7 दिनभित्र विवाह हुने वा नहुने विषयमा निर्णय गर्नुपर्ने व्यवस्था छ। 2 (1) जुनसुकै कुरा लेखेको भए तापनि विदेश स्थित सम्बन्धित अधिकारीलाई प्रस्तावित विवाहको सम्बन्धमा कुनै शङ्का लागेमा नेपाल सरकार समक्ष पेश गरी नेपाल सरकारको निर्णय मौजिम गर्नुपर्छ। यदि विदेश स्थित अधिकारीलाई शङ्का लाग्यो भने नेपाल सरकारलाई पेश गर्नु पर्यो र नेपाल सरकारले जे निर्णय गर्छ त्यही अनुसार विवाह हुने वा नहुने निर्णय दिनुपर्ने व्यवस्था 77(2)मा व्यवस्था गरेको छ। धन्यवाद।